कुखुराको हत्यारा सर तयारी गरिदिनु रहेछ। ल आजको हाम्रो स्कुलको दसैँको शुभकामना। ल भन्नु हजुरलाई आजको प्रोग्रामको बारेमा के कस्तो लागिरहेछ हजुरलाई? दसैँ आज जस्तो बसै बसे न तिम्रोलाई। हेलो उपा दसैँज्यू, के टिप दे हुनुहुन्छ? हेलो हाई नमस्ते साथीहरू, वेलकम ब्याक टु माई युट्युब च्यानल विथ एनदर न्यू भिडियो आफ्टर अ लङ टाइम। म यहाँहरूमा चाहिँ फेरि अर्को छोटो नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। के छ कसो छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। दसैँ नजिकिँदैछ, सबैजनालाई एडभान्समै ह्याप्पी दसैँ विजयादशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज चाहिँ हाम्रो स्कुलमा केही स्पेसल प्रोग्राम छ। आज स्कुल लागेर दसैँ बिदा हुने छ, त्यही भएर हामीले दसैँ स्पेसल चाहिँ प्रोग्रामहरू अर्गनाइज गर्न लगाएका छौँ। हाम्रो विद्यालयमा भएका सृजनशील बाल क्लबद्वारा चाहिँ आज कार्यक्रम सञ्चालन हुनेछ। हामी चाहिँ दर्शक मात्र हुनेछौँ आजको दिन। त्यसैले हामी स्टाफहरू मिलेर फेरि यहाँ चाहिँ दसैँ मनाउन लागिरहेका छौँ। उहाँ हुनुहुन्छ रोल्पाको सागर सर। रोल्पा कि कता रे सर? रोल्पाको सागर सर हुनुहुन्छ, उहाँ चाहिँ कुखुरा खुइल्याउँदै हुनुहुन्छ कुखुरा खुइलाउँदै हुनुहुन्छ। के अरे, आज स्पेसल प्रोग्राम, स्पेसल स्पेसल नि कति माथि भन्नु, कति पटक भन्नु, स्पेसल मतलब विद्यार्थीहरूमा शिक्षकहरूमा चाहिँ दसैँको शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ, जसमा चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ हामीले दसैँको शुभकामनाको कार्ड चाहिँ बनाएर घरबाट बनाएर ल्याउन भनेका थियौँ। त्यो मध्ये चाहिँ हामीले उत्कृष्ट तिनजनालाई पनि बाल क्लबद्वारा नै पुरस्कृत गरिनेछ भनेर हिजो नै हामीले सबैजनामा सबै विद्यार्थीहरूमा चाहिँ सूचना प्रवाह गरिसकेका छौँ। हामी चाहिँ बिहानै उपस्थित भएर डे होस्टेल पनि छ, हामी सबै स्टाफहरू चाहिँ यहाँ काममा उपस्थित भएको छैनौँ। आधा चाहिँ डे होस्टेल चलाइरहेका छौँ, आधाले चाहिँ भने आधा स्टाफले चाहिँ यहाँ खजाना, मिठो मिठो खजाना रेडी गर्दैछौँ दसैँको लागि। हेर्दै गर्नुहोला साथीहरू आजको भिडियो के कस्तो हुन्छ, सबैले साथ सपोर्ट गरिदिनु होला। कुखुराको हत्यारा सर हुनुहुन्छ ए बाख्रा कुखुराको आज हामीले चाहिँ दसैँ मनाउन लागेको हाम्रो देवपुरको सर चाहिँ यहाँ गोठभित्र पकाइरहनु भएको छ। पाको सर, हाम्रो खाना पकाउने कटेज यही हो। अब अरू म्याडमहरू चाहिँ भित्र रेडी गर्दै हुनुहुन्छ। यता अनुले मरमसला कुद्दै हुनुहुन्छ, अनि यता मिसले चाहिँ के अरे अचार गोर्खा चटनी बोल्दै हुनुहुन्छ। यहाँ काँक्रा रेडी छ, डल्ले खुर्सानी, अर्ग्यानिक डल्ले खुर्सानी, खै मासु भात। यहाँ अघिको दुईवटा कुखुरा पाकिसकेको छ, यहाँ भात पाकिसक्यो, अब खानालाई रेडी हुँदैछौँ हामी। आजको हाम्रो कार्यक्रम चाहिँ खानालाई रेडी भएर सुरु भएको छ। यहाँ दुईजना सर पर्खिनलाई भान्से हुनुभएको छ। केटा टेरि नि आइसके बस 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 बस, हात धोइरहे सबैले, हात धोइरहे नि आइसमा यसरी हामीले दसैँ मनाउँदैछौँ। बच्चाहरूलाई सानो सानो हालिदिनु र अहिले थपिदिनु हुन्छ बरु
अहिले पछि आउनेहरू त्यहाँ पछि बस्छन्। ए हो त यहीँ आउँछ त गुनगो आयो त। नमस्कार। ल यसरी दसैँ हो। ज भिडियो चाहिँ अनक्लियर छ अरे के अरे त्यो लाइटले गर्दा देखिसै भइस मूल दिने अलि सानो सानो चाहिँ सुत्ते सुत्ते गरेर अलि ठुलो ठुलो चाहिँ लाख मानेर भयो। आऊ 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 अचार त भयो यसरी हाम्रो आजको पार्टी स्टार्ट भयो। यता चाहिँ लाइट पनि अलि खाँदैछौँ। टेस्टी टेस्टी छ सबैलाई। यता भेनाको फ्यामिली यता भेनाको फ्यामिलीले नि सुरु पर हाम्रो प्रमुख प्रमुखलाई त्यही त ठुलो महँगो खाले कुर्सीमा त आसन गरन गर यस्तो छ माहौल। यस्तो छ हाम्रो चाहिँ यो स्टाफ निवास हो। यहीँ खेचेम मेचेम जे छ त्यही छ। गाह्रो पिरो नमान्नु होला कसैले नि। होइन के सामान राख्ने यता त्यता अलि व्यवस्थित नभए नि के भनेको। यस्तै छ खाना खाइसकेपछिको माहौल यस्तो रहेको छ। खाएर मात्र होइन धान भाँडाकुँडा धुनु पऱ्यो। यता यस्तो छ सरसफाइ अभियान। खाएपछि गर्नु पऱ्यो सबै थोक ठिकठाक। ल अहिले चाहिँ म कक्षा आठमा आएको छु। यहाँ चाहिँ बाल क्लबका भाइ बहिनीहरूले केही प्रिपेयर कार्यक्रम सुरु हुनुभन्दा पहिला केही तयारी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ। यहाँ यसरी तयारी गर्दै हुनुहुँदो रहेछ। ल म अध्यक्षलाई क्वेसन सोध्न चाहन्छु। यता यता हेर्नु पर्यो खासमा यो के को लागि फुल चोरेको हो। के को लागि बनाएको रे? ए डेकोरेसनको लागि। अब यहाँ चाहिँ अरू सदस्य साथीहरूले चाहिँ क्लबको सदस्य साथीहरूको सदस्य सचिवहरूले चाहिँ यहाँ के गर्न लगाएको तिमीहरूले? ल भन त ल सचिवज्यू भनिदिनुहोस्। माला बनाउनको लागि रेडी गरिदियो। अनि यहाँ हुनुहुन्छ अनि कक्षा आठमै अध्ययनरत दुईजना भाइ क्लबकै सदस्यहरू भन्दा फरक नपर्ला सदस्यहरू नि होइन यो त उपाध्यक्ष पो हो त क्लबको। अनि यहाँ सदस्य के गर्दैछौ त उता सहयोग गर्नु जाने होइन गरिरहेको भ के रे टपरा बुनेको? ए अबको टपरा चाहिँ यो दुईजना भाइले बुन्नु भएको रहेछ। यहाँ कार के अरे फुलको तयारी सकिसकेपछि क्लबका भाइ बहिनीहरूले कोठा सफा गर्दै हुनुहुन्छ। अनि आजको कार्यक्रम चाहिँ खास बाल क्लबले कस्तो कार्यक्रम राख्न चाहेको ल भनिदिनुहोस्। Thank you.
हजुर दसैँ विशेष कार्यक्रम रहेछ नि त्यसो है दसैँ विशेष कार्यक्रमलाई कक्षा आठ लास्ट ब्याच अहिलेको नि त्यही भएर पनि सधैँभरि स्मरण रहिरहोस् यो के अरे बाल क्लबको तर्फबाट गरेको कार्यहरू धेरै लामो समयसम्म स्मरणमा रहिरहोस् भन्ने उद्देश्यले चाहिँ दसैँ विशेष कार्यक्रम अर्गनाइज भएको रहेछ सबैजनालाई शुभकामना कार्यक्रम राम्रो होस् ल धन्यवाद ल आजको हाम्रो स्कुलको दसैँको शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ सुरु भइसक्यो सुरुको हुनको लागि तयारी हुँदैछ यहाँ चाहिँ क्लबका साथीभाइहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यसरी बेन्च ओसारेर बस्नको लागि तयारी गर्दै हुनुहुन्छ मौसम त वाव कति राम्रो देखिएको यस्तो छ आकाश खुलेकै छ आज दसैँ भएर नि होला हावा चल्यो हावा चल्यो किन होला भन्ने अब रेडी हुँदैछ सबैजना भाइ बहिनीहरू चाहिँ एक्साइटेड भेरी भेरी एक्साइटेड यस्तो प्रोग्राम गर्ने भनिसकेपछि हाम्रो भाइ बहिनीहरू चाहिँ एकदम सक्रिय भएर लाग्नुहुन्छ आशा छ आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुनेछ किन होला भन्ने लाज मान्नुहुन्न के यसरी बाल क्लबका सृजनशील बाल क्लबका भाइ बहिनीहरू खटिएर लाग्नुभएको छ अब यहीँ प्रोग्राम हुन्छ मेरो मरु नि लाग्नु भएछ खटिनु भएछ म चाहिँ पत्रकार परिहाल्यो क्यामेरामा क्यामेरा समातेर हिँड्छु म ल अहिले चाहिँ म प्रशासनमा आइसकेको छु ल भनिदिनु सर के अरे आजको खास कार्यक्रम के हो आजको हाम्रो खास कार्यक्रम हाम्रो विद्यालयमा भएको सृजनशील बाल क्लबले दसैँ बिदाको सङ्घारमा हामीलाई चाहिँ विद्यार्थीहरूले नै उनी बाल क्लबले नै आयोजना गरेर दसैँको शुभकामना आदान प्रदान र बिदाई कार्यक्रम सञ्चालन गर्ने योजना छ त्यो सम्पूर्ण काम विद्यार्थीबाट नै अरू विशेष कार्यक्रम त होइन विद्यार्थीहरूलाई नै सक्रिय गराएर हामीले बाहिरबाट सहजीकरण गरिदिन्छौँ विद्यार्थीहरूबाट नै आजको कार्यक्रम सम्पन्न हुने दसैँको चाहिँ विदाई र समापन गर्ने र कार्यक्रमका कुराहरू त्यही रमाइलो गर्ने त्यही फेरि यही आडैमा हुनुहुन्छ हाम्रो भाइस प्रिन्सिपल सर यहाँ व्यस्त व्यस्त हुनुहुन्छ त्यही पनि यति थोरै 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 समय लिन्छ है ल भन्नु हजुरलाई आजको प्रोग्रामको बारेमा के कस्तो लागिरहेछ हजुरलाई आजको प्रोग्राम चाहिँ विशेष गरी सृजनशील बाल क्लबले हाम्रो विद्यालयमा भएको सृजनशील बाल क्लबले चाहिँ बडा दसैँको शुभकामना आदान प्रदान कार्यक्रम तथा शुभकामना आदान प्रदानको लागि बनाइने कार्डहरू प्रतियोगिता गर्ने बनाएर त्यसको चाहिँ प्रतियोगिता गर्ने भन्ने हिसाबले कार्डहरू पनि बनाउन दिएको छ घरबाटै होमवर्कको लागि दिएको र यहाँ आएर त्यसमा फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ विशेष पुरस्कारको व्यवस्था गरेको छ सृजनशील बाल क्लबले र विद्यार्थी अभिभावक र शिक्षकहरू बिच शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ मलाई एकदमै हाम्रो नितान्त नयाँ कार्यक्रम रहेको हुँदा एकदमै म खुसी छु आजको कार्यक्रमको लागि धन्यवाद उहाँ सरहरू चाहिँ प्रशासनको काम प्रशासनिक कार्यमा व्यस्त हुनुहुन्छ र पनि मैले थोरै समय लिएँ त्यसको लागि धन्यवाद सरहरूलाई यसरी विद्यार्थीहरूलाई व्यवस्थापन बसाइ व्यवस्थापनको लागि अध्यक्ष सहित कोषाध्यक्ष उपाध्यक्ष सचिवज्यूहरू चाहिँ लागि पर्नु भएको छ विद्यार्थीहरूको हात हातमा देख्न सक्नुहुन्छ हजुरहरूले दसैँको शुभकामना कार्ड हात हातमा लिएर बस्नुभएको छ बाल क्लबले आजको कम्पिटिसन नै यही शुभकामना कार्ड जसको उत्कृष्ट हुन्छ त्यसैलाई पुरस्कृत गर्ने घोषणा गर्नुभएको थियो हिजै जानकारी गराइसक्नुभएको थियो प्रशासनमा त्यही अनुसारले विद्यार्थी भाइ बहिनीहरूले
हाथ हाथ में आफ्नो आफ्नो आफैले बनाएका कार्डहरू लिएर बसिराख्नु भएको छ। निर्णय हुन बाँकी छ, पुरस्कार प्रदान गर्नै बाँकी छ। कार्यक्रम भर्खर भर्खर सुरु हुँदै हुँदै लागेको छ। आशा छ आजको कार्यक्रम भव्य र सभ्य हुनेछ भन्ने लागेको छ। हातमा कार्ड र फुल लिएर बस्नु भएको छ सञ्जित कुन, कस्तो लागिरहेछ? राम्रो, खुसी, रमाइलो? दसैँ आज जस्तो बसै बसेन तिम्रोलाई भएको छ? सबै एक्साइटेड छन् अब मेरो कार्डको प्रथम हुने हो कि होइन भनेर। यहाँ मैले अर्को माहौल पनि देखिसकेँ, त्यसको लागि म यहाँ सोध्न आउँदैछु। हेलो उपाध्यायज्यू, के टिप दिए हुनुहुन्छ? कक्षा वाइज एकदेखि आठसम्मको ले शुभकामना पर्दा दिने को बोल्छ भने त्यहीको नाम टिपेको? ए ल ठिक छ। यहाँ कार्यक्रममा के पनि रहेछ भन्दा कक्षा एकबाट दुई तिन चार पाँच छ सात आठ हुँदै आठसम्मबाट एउटा छात्रले शुभकामना दिने कार्यक्रम पनि रहेछ। त्यही अनुसारले यहाँ अध्यक्ष र उपाध्यक्ष नाम टिपाउँदै हुनुहुन्छ। यहाँ छन् दुईजना कलाकारहरू। तिम्रो नाम के हो? हजुर आरोही पुन। तिम्रो नाम के हो? के रे मेनुका पुन। कति कक्षामा पढ्छौ तिम्रो दुईजनाले? नर्सरी बिमा। ल ठिक छ। अब छिट्टै नै कार्यक्रम सुरु हुन गइरहेको छ। घाम एकदमै चर्को लागेको छ, त्यही भएर यहाँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ छाता ओढेर बसिराख्नु भएको छ। अब छिट्टै नै बाल क्लबद्वारा कार्यक्रम सञ्चालन हुन गइरहेको छ, रेडी हुँदैछ। म कक्षा आठमा अध्ययनर छात्र लोकिना गर्भुजा यस श्री पाँचक आधारभूत विद्यालयको यस श्री पाँचक आधारभूत विद्यालयमा रहेको सृजनशील बाल क्लबको सचिव हो हैसियतले आज यस विद्यालयमा हुन गइरहेको कार्यक्रम सञ्चालकको रूपमा यहाँ उपस्थित भएकी छु। र आज हाम्रो विद्यालयले गरिएको कार्यक्रम प्राय सबैलाई नै थाहा छ होला। आजदेखि हाम्रो विद्यालयमा नेपालीहरूको सबैभन्दा महान चाड बडा दसैँको बिदा हुनेछ। र हाम्रो विद्यालयले यसभन्दा पहिला कुनै पनि कार्यक्रमहरू सञ्चालन गरिएको थिएन। र आज हाम्रो बाल क्लबले आयोजना गरेर सबैलाई दसैँ बिदा उचित रूपमा दसैँ बिदा दिनको लागि हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। र यस कार्यक्रम सभाका सभाध्यक्ष काजल तिलिजालाई म आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। क्लब अध्यक्षका आज्ञा अनुसार म यस कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। यसै गरी आसन ग्रहणका लागि श्री पाल्जुङ हाम्रो विद्यालय श्री पाल्जुङ आविका प्रधानध्यापक घनश्याम पोखरेललाई पनि विनम्र अनुरोध गर्छु। गरी फेरि आसन ग्रहणका लागि यसै विद्यालयका सहायक जितेन्द्र चापागाईलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु।
यसै गरी आसन ग्रहणका लागि यसै विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षकहरूलाई पनि आफ्नो आसन ग्रहण गर्न र यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरूलाई पनि आफ्नो ठाउँमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यति भन्दै म आफ्नो स्वागत मन्तव्यका लागि सबै यसै सृजनशील क्लबका कोष अध्यक्ष पिता फुललाई पनि आफ्ना केही दुई चार शब्दहरू भन्नका लागि म यस माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। 2081 साल बडा दशैँका उपलक्ष्यमा विद्यालयको बाल क्लबले आयोजना गरेको यस कार्यक्रमलाई सफल पार्नको लागि यसै सृजनशील बाल क्लबको अधिकारीहरूले आयोजना गरेको कार्यक्रम हो। र म र मेरा बाल क्लबका पदाधिकारीहरूबाट सम्पूर्णलाई बडा दशैँको हार्दिक शुभकामना गर्दछु। साथै यस कार्यक्रममा सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद आफ्ना स्वागत मन्तव्यहरू यहाँ आफ्ना केही स्वागत मन्तव्यहरू भनिदिनु भएकोमा र आज यस विद्यालयमा हामीले गरेको दसैँ बिदाको शुभकामना दिने कार्यक्रम रहेको छ र कक्षा 1-8 सम्पूर्ण विद्यार्थीहरूले यसमा भाग लिनुपर्ने थियो र 1-3 सम्पूर्ण विद्यार्थीहरूलाई 1-8 सम्पूर्ण विद्यार्थीहरूलाई दसैँ शुभकामना कार्ड निर्माण गर्न पनि हामीले लगाइएको थियो र कक्षा 1-3 प्रथम द्वितीय र तृतीय गरी 3 विद्यार्थीहरू छानिनेछन् र कक्षा 4-8 पनि प्रथम द्वितीय र तृतीय गरी उत्कृष्ट विद्यार्थीहरूलाई पनि पुरस्कृत गरिनेछ र सम्पूर्ण कक्षाका छात्राहरूले पनि आफ्नो कक्षागत तर्फबाट वा आफ्नै व्यक्तिगत तर्फबाट पनि सबैलाई बडा दशैँको शुभकामना दिने भनिएको थियो र कक्षा 1 सम्पूर्ण विद्यालय परिवारलाई शुभकामना दिनको कक्षा 1 सर्वप्रथम छात्राको रूपमा रिजन पूर्जालाई आफ्नो विद्यालय परिवारलाई बडा दशैँको शुभकामना दिन हुन विनम्र अनुरोध गर्द। सबैलाई नमस्कार, मेरो नाम किरण पूजा हो, म कक्षामा पढ्छु। म कक्षा 1 छात्रतर्फबाट विजयादशमीको शुभकामना दिन गइरहेको छु। 2081 पावन अवसरमा सुख शान्ति सबैको घर घरमा खाइरहोस्। धन्यवाद। धन्यवाद। कक्षा 1 छात्राका तर्फबाट आफ्ना सम्पूर्ण विद्यालय परिवारलाई बडा दशैँको शुभकामना दिनुभएकोमा र छात्रातर्फबाट चोचाङ्गेले आफ्ना विद्यालय परिवारलाई विजयादशमीको शुभकामना दिनुहुन विनम्र अनुरोध गर्दछु। सबैलाई नमस्कार,
धन्यवाद कक्षा एक का एक का छात्रा सुबनी चौतांगीलाई अपना अपना आफ्नो तर्फबाट विद्यालय परिवारलाई शुभकामना दिए प्रधानजीको शुभकामना दिएकोमा र यसै गरी कक्षा दुईबाट विजय दशमीको शुभकामना सबैलाई शुभकामना दिनुहुन नोयल शेर्पा शेख पूजालाई म विनम्र अनुरोध गर्दछु। नमस्कार, मेरो नाम नोयल शेर्पा, म कक्षा दुईमा पढ्छु। आज म दसैँको शुभकामना दिन गइरहेको छु। आउँदै गरेको 2081 सालको विजय दशमीको पावन अवसरमा सुख शान्ति र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो शेर्पा कक्ष दुई र नम्बर 4 भद्रा। धन्यवाद कक्षा दुईका छात्र नोहिल शेर्पूजालाई र यसै गरी कक्षा दुईबाट नै छात्रा आयुष्मा तिरिजालाई आफ्नो केही विचार शब्दहरू भन्दै